दर्शक बिन नमस्कार सदाझै आज पनि हामी देश तथा विदेशका ठूला अनि निकै महत्त्वपूर्ण खबरहरू लिएर आएका छौं। हाम्रो मेहनतको लागि एउटा सानो लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। हरेक समाचारहरू एकदमै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोलाई ध्यान दिएर अन्तिम सम्म हेर्नु होला। खुला मञ्चमा निशुल्क खाना खुवाउने अभियान जारी। काठमाडौँ महानगरपालिकाको चेतावनीका बावजुद हाम्रो टिम नेपाल नामको संस्थाले मङ्गलबार बिहान पनि खुल्ला मञ्चमा निशुल्क खाना खुवाएको छ। कोरोना संक्रमणबाट जोगिन भन्दै सरकारले 7 महिना लामो लकडाउन गर्दा रोजगारी गुमाएका र गरिब तथा असहायलाई हाम्रो टिम नेपालले बिहानमा र 100 ग्रुप नामको संस्थाले साँझको खाना निशुल्क खुवाउँदै आएका छन्। खुला मञ्चमा खाना खुवाउँदा अशोभनीय देखिएको भन्दै महानगरपालिकाले निशुल्क खाना खुवाउने काम बन्द गर्न चेतावनी दिएको छ। तर रोजगारी गुमाएर हातमुख जोड्न समस्या भएकाहरूलाई सरकारले विकल्प नदिएसम्म आफूहरूको काम जारी रहने हाम्रो टिम नेपालका संयोजक विमल पन्तले बताए। पन्तले भने, आज बिहान हामीलाई रोक्न भनेर नगर प्रहरीहरू आउनु भएको थियो, तर हामीले विकल्प नदिइकन भोका पेटमा लातो हान्ने काम नगर्नुहोस्, के काम दिनुहोस्, के माम दिनुहोस् भनेपछि हुन्छ भनेर उहाँहरू जानुभयो। आज बिहान करिब 300 जनालाई निशुल्क खाना खुवाएको पन्तले बताए। अर्को वर्षको शैक्षिक सत्र गाभ्ने तयारी। COVID-19 महामारीले गर्दा शैक्षिक सत्र 2077 गुम्ने स्थितिमा पुगेको छ। शिशु कक्षादेखि कक्षा 12 सम्मको पठन पाठन अझसम्म भौतिक उपस्थितिमा सञ्चालन हुन सकेको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले गत असार 1 गतेदेखि अनलाइन कक्षा सुरु गरेको थियो। अनलाइन टेलिभिजन रेडियो भर्चुअल कक्षा नीति जारी गरे पनि प्रभावकारी हुन सकेको छैन। वैशाखमा सुरु हुने सत्र 6 महिना बितिसकेको छ। मन्त्रालयले चालु वर्षको सत्र र 2078 सत्रसम्म गाभेर अघि बढ्ने आन्तरिक तयारी गरेको छ। त्यसका निम्ति विद्यालय सञ्चालन कार्य ढाँचाकै मस्यौदा तयार गरिएको मन्त्रालयले जनाएको छ। शिक्षा ऐन तथा नियमावली भएको व्यवस्था अनुसार विद्यार्थी पाठ्यभार जम्मा 192 दिन अर्थात् 1024 घन्टा क्रेडिट आवर रहेको छ। त्यसमा विद्यार्थी कुल दिनको 70% हाजिरी हुनुपर्ने प्रावधान छ। अर्को समाचार रहेको छ, KU अनलाइन कक्षा शुल्क बारे विवाद। कोरोना महामारीका कारण भर्चुअल माध्यमबाट पठन पाठन गराउँदै आएको काठमाडौँ विश्वविद्यालय KU शुल्क विवाद देखिएको छ। विश्वविद्यालयले कक्षा कोठामै पठन पाठन सञ्चालन गरेसरह अनलाइन कक्षाको शुल्क बुझाउन ताकेता गरेपछि विद्यार्थीले असन्तुष्टि जनाएका छन्। KU अन्तर्गतका स्कुलमा शुल्क विवाद देखिएको प्राध्यापकहरूले जनाए। स्कुल अफ साइन्स र स्कुल अफ इन्जिनियरिङले मङ्सिर 25 सम्म शुल्क बुझाए छुट दिने सूचना जारी गरेका छन्। असोज 22 जारी सूचनामा कार्तिक 30 सम्म शुल्क बुझाए 10% र मङ्सिर 25 सम्म बुझाए 7% छुट दिने उल्लेख छ। उक्त समयमा नबुझाए साबिककै शुल्क बुझाउनु पर्ने स्कुल अफ साइन्सका डिन कन्हैया झा र इन्जिनियरिङका डिन डम्बरबहादुर नेपालीले बताए। विद्यार्थीले भने उक्त कार्यको विरोध गरेका छन्। वैकल्पिक माध्यमबाट पठन पाठन भएको हो, शुल्क पनि कसैलाई पनि मर्का नपर्ने गरी लिनुपर्ने हाम्रो माग हो, स्कुल अफ इन्जिनियरिङका छात्र शैलेश मिश्रले भने। शिक्षा मन्त्रालयले शुल्क उठाउने बाटो खोलिदिए पनि वैकल्पिक कक्षाको शुल्क लिने वैज्ञानिक मापदण्ड नतोक्दा विवाद देखिएको उनले बताए। विश्वविद्यालयले पठन पाठन बापत ट्युसन फिस सहित पुस्तकालय, खेलकुद, आन्तरिक क्रियाकलाप, स्वास्थ्य बिमा, कम्प्युटर, पठन सामग्री, प्रयोगात्मक कक्षा, ल्याब, इन्टरनेट लगायतमा शुल्क लिने गर्छ। विद्यार्थीले भने ट्युसन फी बाहेक अन्य शुल्क नतिर्ने बताएका छन्। हामीले अनलाइनबाट कक्षा लिएका छौँ, त्यो बापत तोकिएको ट्युसन फी तिर्छौँ, मिश्रले भने। सुविधा नै नलिएको शीर्षकमा शुल्क तिर्दैनौँ। स्कुल अफ ल, स्कुल अफ म्यानेजमेन्ट, स्कुल अफ आर्ट्स, स्कुल अफ एजुकेसन र स्कुल अफ साइन्सका विद्यार्थीले पनि अनलाइन कक्षाको शुल्कबारे मापदण्ड तोकिनुपर्ने बताएका छन्। सुविधा नै नलिएको शीर्षकमा रकम छुट हुनुपर्ने उनीहरूको माग छ। अर्को समाचार रहेको छ, प्रहरीले पक्रिनु अघि ऱ्यापर भिटेन अदालतमा। ऱ्याप गीत गाएर विवादमा मुछिएपछि भिटेन भनिने समीर घिसिङ प्रहरीले पक्राउ गर्नु अघि नै उच्च अदालत पाटनमा हाजिर भएका छन्। उच्च अदालतका प्रवक्ता शम्भु प्रसाद रेग्मीले भिटेन आफै अदालतमा हाजिरी भएको पुष्टि गरे।
ब्रिटेनले प्रहरी प्रधान कार्यालय र साइबर ब्युरोलाई विपक्षी बनाउँदै उच्च अदालत पाटनमा 16 कार्तिकमा निषेधाज्ञा सम्बन्धी रिट निवेदन दर्ता गराएका थिए। पाटन उच्च अदालतका मुख्य न्यायाधीश नकुल सुवेदीको एकल इजलासमा मंगलबार निवेदन उपरको सुनवाई सकिएको प्रवक्ता रेग्मीले बताउँदै भने, यति बेला आदेशको पर्खाइमा छौं। केही दिन अघि ब्रिटेनले सार्वजनिक गरेको नयाँ गीत पारामाथि छानबिन गर्न कार्तिक 13 गते प्रहरी प्रधान कार्यालयले साइबर ब्युरोलाई निर्देशन दिएको थियो। हेडक्वार्टरको निर्देशनसँगै ब्युरोले ब्रिटेनको खोजी सुरु गरेको थियो। र्यापर ब्रिटेनको नयाँ गीत पारामा अपचय शब्द भएको प्रहरीको दावी छ। एक वर्ष अघि यस्तै त होनीब्रो ऱ्याप गीत गाएर विवादमा मुछिएपछि ब्रिटेनलाई महानगरीय अपराध महाशाखाले 2076 कार्तिक 7 गते ज्वालाखेलबाट पक्राउ गरेको थियो। त्यति बेला आइन्दा विवादित काम नगर्ने शर्तमा उनी रिहा भएका थिए। अर्को समाचार रहेको छ, किशोरीलाई बलात्कार पछि मार्न खोजेको आरोपमा प्रहरी जवान विरुद्ध मुद्दा। डोटीको जोराइल गाउँपालिका 5 गढसेरामा रहेको अस्थायी प्रहरी चौकीमा कार्यरत 24 वर्षीय प्रहरी जवान सुशील सिंहले सोही ठाउँकी 15 वर्षीय किशोरीलाई बलात्कार गरेको आरोपमा जिल्ला प्रहरी कार्यालयमा सोमबार मुद्दा दर्ता भएको छ। जिल्ला प्रहरी कार्यालय डोटीका अनुसार किशोरीलाई विवाह गर्ने प्रलोभन देखाई बलात्कार गरेको भन्ने पीडित बालिकाको उजुरीका आधारमा निज प्रहरी जवान सिंह विरुद्ध मुद्दा दर्ता गरिएको हो। किशोरीसँग प्रहरी जवान सिंहले 3 महिनादेखि शारीरिक सम्बन्ध राखेको पीडित किशोरीले आरोप लगाएकी छन्। प्रहरी जवान सिंहले यही कार्तिक 13 गते राति किशोरीलाई बलात्कार पछि हत्या प्रयास गरेको पीडित किशोरीका आफन्तले आरोप लगाएका छन्। राति 11 बजे किशोरीको घरमा उनी सुतेकै कोठामा पुगेर बलात्कार गरेको र उनलाई घिसार्दै घरदेखि तल रुखमा झुन्ड्याइरहेको र पछि किशोरी अर्धचेत अवस्थामा भेटिएको पीडित किशोरीका बुबाको आफन्तको भनाइ छ। अस्ट्रियाको राजधानीमा आतंकवादी हमला, 2 मृत्यु, थुप्रै घाइते। अस्ट्रियाको राजधानी भियनमा 6 भिन्न स्थानमा थुप्रै बन्दुकधारीले गोलीबारी गरेका छन्। गोलीबारी हुँदा कम्तीमा 1 मृत्यु भएको छ भने थुप्रै घाइते भएका छन्। अस्ट्रियाको गृह मन्त्रालयले यसलाई 1 आतंकवादी हमला बताएको छ र 1 हमलाकर्ता मारिएको जानकारी दिएको छ। अस्ट्रियाका गृह मन्त्री कार्ल नेहमाले यसलाई आतंकवादी हमला बताएका छन्। गृहमन्त्रीले गोलीबारीको पुष्टि गर्दै यसलाई आतंकवादी हमला बताएका हुन्। उनले थप केही मानिसहरूको मृत्यु भएको आशंका भएको बताउँदै थुप्रै मानिसहरू गम्भीर रूपमा घाइते भएको जानकारी दिएका छन्। प्रहरीले 1 हमलाकर्ताको खोजी जारी भएको बताएको छ। हमला विरुद्ध सुरक्षा बलको अपरेसन जारी रहेको गृहमन्त्रीले बताएका छन्। घटनास्थलमा ठूलो संख्यामा सुरक्षा बल तैनात छन्।